नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी न्युक्लियर फिजिक्स अन्तर्गत केही न्युमेरिकल क्वेसन्सहरू गर्नेछौँ जो कि तपाईँहरूलाई पहिला प्रिभियस एक्जामहरूमा सोधिसकेका छन् र यी क्वेसन्सहरू तपाईँहरूलाई एक्जामहरूमा चाहिँ आउने एक्जामहरूमा पनि धेरैभन्दा धेरै इम्पोर्टेन्ट रहनेछन्। सो पहिला यससँग रिलेटेड न्युमेरिकलहरू हामीले गर्नुभन्दा पहिला केही यससँग रिलेटेड केही हामीले इम्पोर्टेन्ट फर्मुलाहरू डिस्कसन गरौँ जो कि तपाईँहरूलाई बारम्बार रिपिटेडली यसमा आइराख्ने गरेका हुन्छन्। र यसमा पहिला तपाईँहरूले के थाहा पाउनुपर्छ भने कुनै पनि एटोमिक न्युक्लियस छ होइन, कुनै पनि एकदमै ध्यान दिएर हेर्नुहोस् है, कुनै पनि हाम्रो एटोमिक न्युक्लियस छ होइन। न्युक्लियर फिजिक्स भन्ने बित्तिकै त यहाँ त हामीले न्युक्लियसभित्रको फेनोमेनाको बारेमा मात्रै स्टडी हुन्छ। यसलाई तपाईँहरूले सामान्यतया कुनै पनि न्युक्लियसलाई रिप्रेजेन्ट गर्नलाई एक्स अनि तलपट्टि जेड अनि ए भनेर रिप्रेजेन्ट गरिन्छ। यो भनेको सामान्यतया कुनै पनि न्युक्लियसलाई रिप्रेजेन्ट गर्ने एउटा नोटेसन हो होइन, जसमा यो भनेको चाहिँ हाम्रो तपाईँको यसको चाहिँ हाम्रो एटोमिक नम्बर हुन्छ र यो भनेको मास नम्बर हुन्छ। अर्थात् यो जेड भनेको नम्बर अफ प्रोटोन भन्दा पनि हुन्छ क्या, नम्बर अफ प्रोटोन भन्दा पनि हुन्छ। यो ए भनेको खासमा चाहिँ मास अफ प्रोटोन प्लस मास अफ न्युट्रोन दुइटै हो। किनभने यदि तपाईँहरूले रिगुरियसली हेर्नुभयो भने तपाईँको न्युक्लियसभित्र प्रोटोन र के हुन्छन् त न्युट्रोन हुन्छन् होइन। अब यो वास्तवमा जेड भनेको खासमा के हो त भन्दाखेरि नम्बर अफ प्रोटोन्स हो, नम्बर अफ प्रोटोन्स, त्यो न्युक्लियसमा भएका प्रोटोन्सको सङ्ख्या, नम्बर अफ प्रोटोन्सलाई हामीले जेडले रिप्रेजेन्ट गर्छौँ होइन। र अब चाहिँ ए भनेको खासमा चाहिँ तपाईँहरूको के हो त भन्दाखेरि जेड प्लस एन हो वास्तवमा होइन, जेड प्लस एन। यो भनेको वास्तवमा यसलाई नम्बर अफ न्युक्लियोन्स भनेर पनि भन्छ होइन। यसलाई एलाई चाहिँ हामीले नम्बर अफ न्युक्लियोन्स भनेर पनि भन्छ, नम्बर अफ न्युक्लियोन्स होइन। किनभने चाहिँ अब हामीलाई थाहा के छ भने प्रोटोन र न्युट्रोनलाई एउटै वर्डमा भन्दाखेरि त्यसलाई प्रयोग गरिने शब्द हो हाम्रो न्युक्लियोन होइन, जसमा यो जेडले के रिप्रेजेन्ट गर्यो त तपाईँहरूलाई प्रोटोनको सङ्ख्या रिप्रेजेन्ट गर्यो होइन, र एनले तपाईँहरूलाई के रिप्रेजेन्ट गर्यो त भन्दाखेरि न्युट्रोनको सङ्ख्यालाई रिप्रेजेन्ट गर्यो। प्रोटोनको सङ्ख्या प्लस न्युट्रोनको सङ्ख्या बराबर के आउँछ त मास नम्बर भनेर आउँछ, जसलाई हामीले मास नम्बर भनेर यहाँनिर रिप्रेजेन्ट गर्छौँ। ठिक छ नि। अब यो कुरा बुझिसकेपछि अब जस्तै फर इक्जाम्पलको लागि भनौँ न तपाईँको एउटा सपोज अब हामीले हाइड्रोजनकै इक्जाम्पल लिउँ न त। हाइड्रोजन H11 भनेको मतलब यसमा नम्बर अफ प्रोटोन पनि 1 छ, मास नम्बर पनि 1 छ भनेको यसलाई तपाईँले योसँग कम्पेयर गर्दाखेरि जो तलपट्टि यो सफिक्समा लेखेको कुरा छ नि यसलाई जहिले पनि जेड भनेर बुझ्नुपर्छ। जेड भनेको 1 भयो अनि ए भनेको पनि अहिलेको लागि के भयो त 1 भयो। जस्तै कुनै ठाउँमा यस्तो होला तपाईँहरूको मानौ C612 भनेर आउला होइन, भनेपछि यहाँनिर आफैले के चिन्नु पर्यो भने यो कार्बन भन्ने कार्बनको जो न्युक्लियस छ त्यसको चाहिँ जो तलपट्टिको सफिक्स छ त्यसले रिप्रेजेन्ट गर्छ जेड। जेड भने हाम्रो कति आयो 6 आयो, किनभने यो भने हेर्नुहोस् त यो भने जेड हो। अनि यसको जो माथिपट्टि छ अपर सफिक्समा छ त्यसले के जनाउँछ त ए जनाउँछ, भनेको ए इक्वल टु कति आयो त तपाईँलाई 12 दियो। भने कुनै पनि न्युक्लियस दिने बित्तिकै यो चाहिँ तपाईँहरूले आफैले पनि गेस गरेर पनि गर्नुपर्ने हुन्छ यो कुरालाई है त। ओके, अब चाहिँ हामी अब यससँग रिलेटेड फर्मुलातिर नै अगाडि बढौँ। एउटा यो मास डिफेक्ट भन्ने हुन्छ पहिला चाहिँ अब हामीले यसमा पढ्दाखेरि मास डिफेक्ट भन्ने। अब यसको अरू कन्सेप्टहरू तपाईँहरूले अरू उसमा पढ्नु होला होइन। मैले चाहिँ विशेष गरेर यहाँ न्युमेरिकललाई फोकस हुने गरी मात्रै गराएको छु। मास सरी है, यहाँनिर अलिकति मास डिफेक्ट लेख्न खोजेको। मास डिफेक्ट भन्ने हुन्छ पहिला, यो पनि तपाईँहरूलाई एकदमै धेरैभन्दा धेरै मात्रामा सोधिराख्ने खालको हो। मास डिफेक्टलाई यहाँनिर रिप्रेजेन्ट गरिन्छ डेल्टा एम भनेर रिप्रेजेन्ट गर्छौँ। डेल्टा यो स्मल यो ट्रायङ्गल जस्तो छ नि डेल्टा एम भन्छ। डेल्टा एम भनेको वास्तवमा के हुँदो रहेछ भनेपछि जेड इन्टु एमपी होइन, प्लस अनि त्यसपछि गएर ए माइनस जेड इन्टु एमएन होइन, माइनस क्यापिटल एम है। भनेको मतलब जेड भनेको नम्बर अफ प्रोटोन भयो, एमपी भनेको मास अफ प्रोटोन, जसमा चाहिँ तपाईँहरूको एमपी भनेको के हो त भन्दाखेरि मास अफ प्रोटोन, यो दिएकै हुन्छ है, मास अफ प्रोटोन भनेर हुन्छ, मास अफ प्रोटोन। त्यसपछि गएर अब मैले अघि नै भनिसकेँ ए भनेको के हो त, ए भनेको मास नम्बर हो होइन, यो सबै भइसकेपछि जसमा एमएन भनेको चाहिँ हाम्रो मास अफ न्युट्रोन हो, मास अफ न्युट्रोन होइन। अब यहीँबाट पनि हेर्नुहोस् न, यो एबाट मास नम्बरबाट नम्बर अफ प्रोटोन्स घटायो भने नम्बर अफ न्युट्रोन्स बाँकी रहने त हो नि होइन। यसलाई हामीले एनै लेख्दा पनि हुन्थ्यो हुन त, तैपनि केही भएन।
अनि हाम्रो जुन क्यापिटल एम छ त्यो क्यापिटल एम भनेको वास्तवमा मास अफ द्याट न्युक्लियस के मास अफ एटोमिक न्युक्लियस भनेर भन्छ मास अफ एटोमिक न्युक्लियस हैन भनेको मतलब चाहिँ तपाईको कार्बन छ भनेपछि द मास अफ कार्बन न्युक्लियस इज यति भनेर दिएको हुन्छ क्या मास अफ कार्बन न्युक्लियस यति हुन्छ भनेर दिया हुन्छ र सामान्यतया यतातिर के हुन्छ भनेपछि तपाईहरुको जति पनि मास छ हैन यहाँको डिस्कसनमा नि प्राय यो तपाईहरुको न्युक्लियर फिजिक्समा जति पनि मासहरु छ नि त्यसलाई चाहिँ तपाईहरुले एएमयु मा दिएको हुन्छ के क्वेशनमा एएमयु एटोमिक मास युनिट कुनै ठाउँमा त सिम्पली यु मात्रै पनि लेख्छन् यु भन्नु वा एएमयु भन्नु एउटै हो एटोमिक मास युनिट भन्छ के यसलाई अब यो एटोमिक मास युनिटकै टर्ममा तपाईलाई दिएको हुन्छ केजी ग्राम भन्दा पनि अब हामीले यति कुरा जानिसकेपछि अब हाम्रो मास डिफेक्ट पछि अर्को हामीलाई सोधिराखेको हुन्छ प्राय अर्को के सोध्छ भनेपछि बाइन्डिङ एनर्जी भन्छ है बाइन्डिङ एनर्जी पनि निकाल धेरै आइराखेको छ यस्ता खालको क्वेशनहरु बाइन्डिङ एनर्जीलाई हामीले सर्टकटमा बीई भनेर लेख्छौं र यसको फर्मुला के हुन्छ भन्नुहुन्छ भने डेल्टा एम इन्टु 931 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ है तर जसमा चाहिँ यो मास यो डेल्टा एम चाहिँ एएमयु मा हुनु पर्यो है यदि डेल्टा एम तपाईहरुको एएमयु मा छ भने त्यसलाई केले मल्टिप्लाई गर्दिने त 931 ले मल्टिप्लाई गर्दा इनर्जी को युनिट चाहिँ हाम्रो के आयो त मेगा इलेक्ट्रोन भोल्ट यो मेगा इलेक्ट्रोन भोल्ट भने के हो त युनिट हो हैन बाइन्डिङ एनर्जी को युनिट मेगा इलेक्ट्रोन भोल्ट मा आउने भयो तर यसको कन्डिसन के छ भने डेल्टा एम के मा हुनु पर्यो एएमयु मा हुनु पर्यो अब त्यसपछि गएर अर्को हामीलाई सोधिन्छ बाइन्डिङ एनर्जी पर न्युक्लियोन भनेर पनि निकाल्न सोध्छ क्या यो यस्तो खालको आइराखेको हुन्छ बाइन्डिङ एनर्जी पर न्युक्लियोन हैन पर न्युक्लियोन यसलाई चाहिँ सामान्यतया रिप्रेजेन्टेसन कसैले बीई को माथि यसरी बार पनि लेख्छन् त्यो भनेको वास्तवमा बाइन्डिङ एनर्जी अपन मास नम्बर ए भनेर पनि लेख्छन् यसरी है सो यसरी तपाईहरुले लेख्नु होला हैन यो कुरालाई हामीले यसमा बेसिक चाहिँ हामीलाई चाहिने फर्मुलाहरु यिनै नै हो हैन यो सँग रिलेटेड तपाईहरुलाई आइराखेको हुन्छ क्वेशन्सहरु है त ओके अब एउटा 2076 मा एउटा सोधेको क्वेशन छ यहाँनेर है यो पनि तपाईहरुलाई असाध्यै सजिलो छ हेर्नुस् त बाइन्डिङ एनर्जी पर न्युक्लियोन निकाल भन्दैछ बाइन्डिङ एनर्जी पर न्युक्लियोन निकाल्नलाई त तपाईले सबै चीज निकाल्नु पर्यो हैन पहिला मास डिफेक्ट निकाल्नु पर्यो त्यसपछि गएर बाइन्डिङ एनर्जी निकाल्नु पर्यो अनि बल्ल बाइन्डिङ एनर्जीलाई ए ले डिभाइड गर्ने त हो नि हैन र सो यो क्वेशनमा हेर्नुस् तपाईहरुले अहिले तपाईहरुलाई कुन न्युक्लियाई दिएको छ त यहाँनेर अहिले हामीलाई कुन न्युक्लियाई दिइराछ भनेपछि अहिले हामीलाई दिएको आइरन अनि त्यसपछि गएर 26 56 भन्ने न्युक्लियाई हो हैन अब यसलाई तपाईहरुले कम्पेयर गर्नु एसँग कम्पेयर गर्नुस् त ल एक्स जेड ए सँग कम्पेयर गर्नु भनेपछि हाम्रो जेड कति भयो त यसले के इम्प्लाई गर्यो जेड इक्वल टु कति आयो त हाम्रो 26 आयो कम्पेयर गर्नु भनेर पनि भन्नु पर्दैन तपाईहरुलाई प्र्याक्टिस भइहाल्छ जो तलपट्टिको सफिक्स छ त्यो चाहिँ भनेको जेड हो माथितिरकोलाई चाहिँ हामीले ए भनेर भन्छौं है अनि त्यसपछि गएर ए इक्वल टु कति भयो त हाम्रो ए इज इक्वल टु कति भयो त 56 भयो हैन अरु के दिइराछ त यहाँनेर एकैछिन हेरौं अरु हामीलाई दिएको कुरालाई अरु हाम्रो दिएको कुरा हेर्नुस् त मास अफ आइरन यो आइरन न्युक्लियाई जुन आइरन न्युक्लियाई छ यसको मासलाई त अब हामीले क्यापिटल एम ले रिप्रेजेन्ट गर्नु पर्यो नि हैन मास अफ आइरन न्युक्लियाई भनेको यो जो न्युक्लियसको मास छ हैन जुन एटोमिक जसै अहिलेको लागि त आइरन छ कुनै बेला कार्बन हुन सक्ला भनेपछि त्यसको मास जो एटोमिक मास हुन्छ त्यसलाई चाहिँ तपाईहरुले क्यापिटल एम ले रिप्रेजेन्ट गर्नु होला कति दिइराछ अहिले 55.9349 अनि एएमयु दिइराछ है अब H11 भने प्रोटोन हैन र प्रोटोन हैन प्रोटियम भनेर भन्छ अर्थात यसलाई हामी मास अफ प्रोटोनको जति हुन्छ नि त्यसैसँग कम्पेयर गर्न सक्छौं किनभने H11 मा H1 भनेको त यसमा प्रोटोन एउटा मात्रै छ यसमा त न्यूट्रोन छैन नि त हैन न्यूट्रोन छैन भने त यो मास कसको मात्रै हो त प्रोटोनको मास हो तर यसमा अलिकति झुक्क्याइएको छ तर प्राय जस्तोमा के दिदिया हुन्छ भने मास अफ प्रोटोन यति हो भनेर सिधै डाइरेक्ट पनि दिन्छ त्यतिखेर तपाईहरुलाई सजिलो पर्ने भयो अहिलेको लागि H11 दिएको छ H11 भनेको हाइड्रोजनको न्युक्लियाई हो जसमा एउटा मात्रै प्रोटोन छ न्युक्लियसमा त एउटा मात्रै प्रोटोन छ भनेपछि त्यो भने त प्रोटोनको मास त हो नि हैन सो यसलाई हामी के भन्न सक्छौं भने मास अफ प्रोटोन एमपी लेख्छौं है एम को तलपट्टि स्मल पी लेख्यो भने एमपी इज इक्वल टु कति आयो 1.00783 एएमयु हैन त्यसपछि गएर अब त्यसपछि हामीलाई दिइराछ मास अफ न्यूट्रोन इज इक्वल टु 1.00867 एएमयु भनेर दिइराछ
अब हेर्नुस् यति भइसकेपछि अब हामीले के निकाल्नु पर्ने भयो त यहाँनिर भन्दाखेरि तपाईहरुले पहिला चाहिँ अब अघिको जस्तै मैले जो तपाईहरुलाई प्रोसेस भनेको थिएँ त्यो अनुसार नै हामी पहिला चाहिँ तपाईहरु के निकाल्नुस् भनेपछि डेल्टा एम निकाल्नुस्। डेल्टा एम भनेको के हो त जेडएमपी हैन प्लस अनि ए माइनस जेडएमएन माइनस क्यापिटल एम गर्नुस् है। अब यो अनुसार चाहिँ अब हामीले यसलाई यो अनुसार यसलाई हामी सल्भ गर्न खोज्यौं भने कति आउला त जेड को भ्यालु राख्नुस् अनि एमपी को भ्यालु राख्नुस् है। तपाईहरुले पनि गर्नुस्। जेड को भ्यालु हामीलाई कति दिइराछ आइरन को भनेपछि 26 हामीले निकालिसक्यौं 26। एमपी भनेको मास अफ प्रोटोन 1.00783 प्लस अनि ए भनेको चाहिँ हाम्रो 56 जेड भनेको 26 अनि मास अफ न्यूटन भनेको 1.00867 माइनस क्यापिटल एम भन्नाले चाहिँ हाम्रो 55.99349 आयो। यसलाई तपाईले सल्भ गर्नुस्। यसलाई सल्भ गरिसकेपछि आउँछ 0.5252878 AMU भनेर आउँछ है। दिस इज द भ्यालु अफ मास डिफेक्ट। यो मास डिफेक्ट आयो हैन। तर वास्तवमा तपाईले मास डिफेक्ट निकाल्न सोधेकै छैन के। अनि त्यसपछि गएर बाइन्डिङ एनर्जी निकाल्नु पर्यो। बाइन्डिङ एनर्जी को मा मैले के भनेको थिए डेल्टा एम लाई तपाईहरुले 931 ले मल्टिप्लाई गर्नुपर्छ। यो हामीलाई दिएको पनि छ हेर्नुस्। क्वेशनले पनि हामीलाई दिइराछ है। कुनैमा नदिन पनि सक्छ। र अहिलेको लागि त क्वेशनले दिएको छ हेर्नुस् त 1 AMU बराबर 931 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ भनेर दिएको छ। नदियो भने पनि आफै गर्ने है। अब तपाईहरुले यहाँनिर के गर्न सक्नुहुन्छ त एकदम इजी छ। यसमा हेर्नुस् हाम्रो चाहिने 0.52878 इन्टु हैन 931 सित तपाईहरुले मल्टिप्लाई गर्नुभयो भने व्हाट यु विल गेट तपाईहरुसँग कति आउँछ भनेपछि यसको भ्यालु 400 र यसमा यस्तो खालको न्युमेरिकलमा तपाईले डेसिमल पछि अथवा दशमलव पछि आउने धेरै अंक लेख्नुपर्छ है। खाली एक दुईटा अंक लेखेर छोड्ने होइन। 42418 हाम्रो मेगा इलेक्ट्रोन भोल्ट आयो। देयरफोर अब हाम्रो अब यो पनि गर्दियौ। देयरफोर हामीलाई चाहिने त वास्तवमा बाइन्डिङ एनर्जी पर न्यूक्लियन हो। बाइन्डिङ एनर्जी पर न्यूक्लियन भनेको के हो त बाइन्डिङ एनर्जी अपन ए हो। भनेपछि यो भनेको कति आयो त यसलाई डिवाइड गर्नुस्। बाइन्डिङ एनर्जी भनेको 492.29418 अपन ए भनेको हाम्रो मास नम्बर कति छ 56 छ। यसलाई डिवाइड गर्नुभयो भने यसको भ्यालु आउँछ 8.79 मेगा इलेक्ट्रोन भोल्ट यसरी हैन। अथवा यदि बाइन्डिङ एनर्जी पर न्यूक्लियन एउटा न्यूक्लियनको लागि यति बाइन्डिङ एनर्जी आयो भनेर चाहिँ हामीले भन्न सक्छौं। अथवा पर न्यूक्लियन यसको युनिट लेख्दाखेरि पर न्यूक्लियन भनेर पनि लेख्न सकिन्छ। त्यसमा गाह्रो के भएन। अथवा सिम्पली मेगा इलेक्ट्रोन भोल्ट मात्रै निकालेर छोड्दा पनि हुन्छ। सो यसरी नै तपाईहरुले जान्नु भयो नि डेल्टा एम निकाल्ने बाइन्डिङ एनर्जी निकाल्ने र बाइन्डिङ एनर्जी पर न्यूक्लियन निकाल्ने। यसरी नै तपाईहरु अगाडि बढ्नु होला है। ओके अब हामी एउटा अर्को क्वेशन गर्न गइराखेका छौं। यो क्वेशनले के भनेको छ त्यो भन्दा हल्का अलिकति आइडिया फरक भएको क्वेशन छ यो। What will be the amount of energy released in the fusion of 3 alpha particles into a carbon 12 nucleus if mass of helium and carbon are यति भनेर भनिएको छ हैन। वास्तवमा अल्फा पार्टिकल भनेको तपाईलाई थाहा होला। अल्फा पार्टिकल भनेको यो हिलियम He24 लाई चाहिँ हामी अल्फा पार्टिकल भन्छौं। भनेको तीनटा अल्फा पार्टिकल कम्बाइन भएर कार्बन बन्यो भन्छ हैन। हेर्नुस् है हिलियम He24 हैन प्लस अर्को हिलियम छ He24 हैन। त्यसपछि गएर फेरि अर्को हिलियम छ He24 बाट तपाईहरु के बन्यो त C612 भन्छ हैन। यहाँनेर कार्बनको तलपट्टि 6 दिया छैन। त्यो नदिए पनि तपाईहरुले चिन्न सक्नुहुन्छ नि। किनभने कार्बन भन्या त हाम्रो कार्बनमा त 6 नै हुन्छ एटोमिक नम्बर त्यो तपाईहरुलाई थाहा छ। ओके अब नि यहाँ कसरी गर्नुपर्छ भने नि जस्तो लेफ्ट ह्यान्ड साइड जो रियाक्सन छ नि रियाक्सनमा जो रियाक्टेन्ट भन्या यो प्रोडक्ट भन्या यो यतापट्टि रियाक्टेन्टको मासबाट प्रोडक्टको मास घटाउनु भयो भने यो रियाक्टेन्टको मास बढी आउँछ क्या हैन। युरियामा यदि लेफ्ट ह्यान्ड साइडको मास र राइट ह्यान्ड साइडको मास बराबर आउँदैन के आउँछ भनेपछि लेफ्ट ह्यान्ड साइडको अलिकति बढी आउँछ राइट ह्यान्ड साइडको अलिकति कम आउँछ। भनेको मासको त डिफरेन्स आयो हो। त्यो मास कहाँ हरायो त किनभने त्यसरी त नहराउनु पर्ने। तर मास कहाँ हराउँछ भने त्यो जो मास एक्स्ट्रा मास छ नि यहाँ चाहिँ इनर्जीको रूपमा देखा पर्छ भन्ने खालको। अब
कति वाट विल बी द एमाउन्ट अफ इनर्जी रिलिज इन द फ्युजन अफ भने कति इनर्जी रिलिज होला भनेपछि अब यहाँनिर हामीले यसरी जानुपर्छ। हामीलाई एएमयुमा नै दिएको छ, पहिला त्यही मास डिफेक्टै भन्छ क्या त्यसलाई पनि। मास डिफेक्ट भनेको जेडएमपी प्लस ए माइनस जेड एमएन माइनस एम मात्र होइन कि यसरी पनि जो मासमा आएको फरक छ त्यसलाई नै मास डिफेक्ट भन्न मिल्छ क्या। अब भनेको यहाँनिरको लागि तपाईँले मास डिफेक्ट भनेर के भन्न सक्नुहुन्छ ल, मास डिफेक्ट होइन, मास डिफेक्ट अथवा चेन्ज इन मास जे भन्नुहुन्छ, मास डिफेक्ट इज इक्वल टु कति हुने भयो त भन्दाखेरि मास अफ होइन, मास अफ हिलियम 24 होइन। यहाँ त यस्ता त कतिवटा छन् भन्नुहोस् त, यस्ता हिलियम कतिवटा छन् एकैछिन है। यस्ता हिलियमहरू त हाम्रो 3टा छ, यहाँनिर इन्टु हामी 3 गरिदिउँ, यसलाई चाहिँ मास अफ इन्टु 3 होइन, माइनस हेर्नुहोस् है, मास अफ हिलियम एउटाको भयो होइन, इन्टु 3 गरेपछि एउटा दुईवटा 3टाको मास आयो, माइनस मास अफ कसको गर्नु पऱ्यो त, मास अफ कसको त, मास अफ कार्बन C612 गरौँ। अब हेर्नुहोस् यो भनेको मास अफ हिलियम भने कति छ हाम्रो भनेपछि 4.00263 इन्टु 3 माइनस अनि कार्बनको हेर्नुहोस्, कार्बनको 12 आयो होइन। अब यसलाई तपाईँहरूले मल्टिप्लाई गर्नुहोस्, मल्टिप्लाई गरिसके पछाडि यसको भ्यालु चाहिँ तपाईँहरू क्यालकुलेटरमा राख्नुहोस् होइन, कति आउँछ एकछिन चेक गरौँ त्यसलाई चाहिँ कति आउँछ भन्ने। यसको भ्यालु आउँछ हाम्रो चाहिँ 7.89 इन्टु 10⁻³ क्यालकुलेटरमा राख्नुभयो भने। तर यो चाहिँ के आयो त हाम्रो एएमयुमा आयो, किनभने यहाँनिर युनिट त हाम्रो एएमयु छ। अब त्यसो हो भने अब हामी के भन्न सक्छौँ भने अब त हामीले इनर्जी निकाल्नु छ होइन, अर्थात् त्यही इनर्जी रिलिज भन्नुहोस्, इनर्जी रिलिज भनेको इनर्जी रिलिज भने त अघि नैदेखि नै हामीले भनिसक्यौँ नि, भनेको 1 एएमयु बराबर 931 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ भनेको छौँ नि त। भनेको त्यो मास चाहिने मास हाम्रो यति छ अहिलेको लागि भनेपछि यो मासलाई हामीले इनर्जीमा लगिदिने हो क्या, अरू केही पनि होइन। कति आयो हेर्नुहोस्, पहिला 7.89 भनेको यहाँ कति छ 7.89 इन्टु 10⁻³ इन्टु 931 गरिदिने, हेर्नुहोस् त कस्तो आइराखेको छ 7.89 10⁻³ भनेको -3 931। अब यसलाई तपाईँले मल्टिप्लाई गर्नुभयो भने यसको भ्यालु आउँछ 7.35 मेगा इलेक्ट्रोन भोल्ट भनेर। एकछिन तपाईँहरू चेक पनि गरिहाल्नुहोस्, इन्टु 931 मैले पनि गर्दैछु। ओके 7.3455 आउँछ, जसलाई हामी 735 भनेर भन्न सक्छौँ। सो यस्तो खालको कुनै एउटा रियाक्सनहरू पनि तपाईँलाई दिइरहेछ भने यु क्यान इजिली फाइन्ड है, यो तपाईँले इजिली निकाल्न सक्नुहुन्छ है त। अब फेरि एउटा अर्को मोडेलको क्वेसन हामी गर्न गइराखेका छौँ, यो अलिकति अरूभन्दा अलिकति फरक किसिमको क्वेसन छ। अ सिटी रिक्वायर्स 10⁻7 वाट अफ इलेक्ट्रिकल पावर अन एभरेज। कुनै पनि एउटा सहरलाई 10⁻7 वाट इलेक्ट्रिकल पावर चाहिन्छ एभरेजमा होइन। इफ दिस इज टु बी सप्लाइड बाई अ न्युक्लियर रियाक्टर अफ इफिसियन्सी। अब यो पावर दिने अर्थात् यो पावर प्रड्युस कसले गर्दैछ भनेपछि एउटा न्युक्लियर पावरले प्रोडक्सन गर्दैछ। त्यो न्युक्लियर रियाक्टर अर्थात् त्यो न्युक्लियर पावर प्लान्टको इफिसियन्सी 20% छ। पर्सेन्टेज भनेको तपाईँलाई थाहा, इफिसियन्सी भनेको कार्यक्षमता 20% छ भनेपछि अब हाम्रो युजिङ द युरेनियम 92-235 एज अ फ्युल सोर्स क्यालकुलेट द एमाउन्ट अफ फ्युल रिक्वायर्ड पर डे। भनेपछि अब एक दिनमा कति चाहिँ युरानियम हामीलाई चाहिएला भनेको छ होइन। र उसले के भनेको छ भने एउटा एटम अफ होइन 1 एटम अफ युरानियमले हाम्रो चाहिँ 200 मेगा इलेक्ट्रोन भोल्ट इनर्जी दिन्छ भने अब यहाँ चाहिँ हामीलाई कति मात्रामा अथवा कति ग्राम युरेनियम चाहिन्छ यति पावर प्रोडक्सन गर्नको लागि है। पहिलो नम्बरमा के गर्नु पर्यो भने यो जो 10⁻7 वाट अफ इलेक्ट्रिकल पावर भनेको हो नि, यो त आउटपुट पावर हो नि त होइन, किनभने पावर प्लान्टले दिएको आउटपुट हो 10⁻7 वाट भनेको। त्यसको इनपुट पावर कति हो त्यो हामीलाई थाहा छैन। एउटा यो इफिसियन्सीको सूत्र छ, पहिला नि तपाईँहरूले पढ्नु भएको पनि होला। इफिसियन्सीको सूत्र EFFICIENCY, इफिसियन्सी इटा इज इक्वल टु हुन्छ आउटपुट पावर होइन, पी आउटपुट पावर अपन त्यसपछि गएर पी इनपुट पावर टाइम्स हामी 100% भन्छौँ होइन, आउटपुट पावर अपन इनपुट पावर इन्टु 100% भनेर भन्छौँ। अब जसअनुसार चाहिँ हामीले
हाम्रो पावर कति दिइरहेको छ त आउटपुट पावर हेर्नुहोस् त के अरे इफिसियन्सी हाम्रो कति हो 20 हैन। अब आउटपुट पावर भनेको हाम्रो 10⁻7 त्यसपछि डिभाइडेड बाई इनपुट पावर हामीलाई थाहा छैन इनपुट पावर हैन इन्टु के गरिदिउँ त 100 गरौँ। सो यहाँबाट हामी इनपुट पावर निकाल्नु पर्यो भने के गर्न सक्छौँ त 10 का पावरमा 7 इन्टु यहाँ चाहिँ 100 अपनमा 20 भनेपछि 100 लाई 20 ले डिभाइड गर्नुहोस् तपाईहरु कति आउँछ इनपुट पावर आउँछ 5 इन्टु 10⁻7 अनि के त हाम्रो वाट हुने भयो हैन त। यति वाट भनेको इनपुट पावर हो हैन र। अब तपाईहरुले यहाँबाट पावरबाट भनेको यो तपाईलाई यति पावर 5 इन्टु 10⁻7 वाट बराबरको पावर इनपुट दिनुभयो भने त्यो पावर प्लान्टलाई अर्थात् त्यो रियाक्टरलाई त्यसपछि मात्रै त्यसले हामीलाई चाहिएको मात्रामा शक्ति दिन सक्छ। अब यसको लागि इनर्जीको फर्ममा कति होला त किनभने अब हामीलाई थाहा छ अब जबकि हामीलाई के थाहा छ भने वी नो तपाईहरुलाई एउटा सूत्र थाहा छ नि पावर इज इक्वल टु W/T भन्ने त थाहा छ। यहाँबाट तपाईहरु के भन्नु सक्नुहुन्छ भने W बराबर त पावर इन्टु T हुन्छ हैन र। त्यसैले अर्थात् W भनेको वर्क डन अर्थात् इनर्जी हैन इनपुट इनर्जी भनौं न त। अब इनपुट इनर्जी हामीलाई कति चाहियो त भन्दाखेरि इनपुट इनर्जी ल इनपुट इनर्जी भनेको चाहिँ अब हाम्रो पावर भनेको कति छ किनभने अब हामी इनपुटमा गयौं है आउटपुटसँग अब हाम्रो सरोकार छैन। अब हामी इनपुटमा छौं यो भने इनपुट पावर अब इनपुट इनर्जी कति चाहिन्छ त पावर यदि हो भने इनर्जी कति चाहिन्छ भन्ने कुरा हो। पावर भनेको हामीलाई कति दिइरा छ यहाँनेर 5 इन्टु 10⁻7 भइगयो। टाइम भनेको 1 डे भनेको छ हैन एक दिनको लागि हो नि त यति पावर त उलाई एक दिनमा चाहिने हो। 1 डे भनेको 24 आवर हुन्छ फेरि आवरलाई सेकेन्डमा लग्नुस् के लग्दाखेरि यो हुन्छ 86,800 हुन्छ हैन। अब यसलाई चाहिँ तपाईले क्याल्कुलेसन गर्दाखेरि कति आउला यसलाई हामीले क्याल्कुलेसन गर्यो भने यसले इनपुट इनर्जी हामीले कति सप्लाई गर्नु पर्यो यहाँनेरको लागि यति जुल इनर्जी हामीलाई सप्लाई गर्नुपर्ने भयो हैन यति जुल इनर्जी हामीलाई सप्लाई गर्नुपर्ने भयो हैन त। अब हामीले त इनर्जी अब हामीले क्वेशनले दिएको कुरामा अब हामी अलिकति अगाडि बढौं। क्वेशनले के भन्दैछ भने यहाँनेर हेर्नुस् 200 मेगा इलेक्ट्रोन भोल्ट इनर्जी चाहिँ 1 एटम अफ युरानियमले दिइरा छ हैन 1 एटम अफ युरानियम 92 235 भनेर भनेको छ हैन त 1 एटमले दिइरा छ। अब यसबाट चाहिँ हामीले चाहिँ यसलाई हामीले चाहिँ यसमा लगाउँ यसलाई चाहिँ हामीले जुलमा लगाउनको लागि के गर्न सकियो त भनेपछि मेगा इलेक्ट्रोन भोल्टलाई 200 इन्टु 1.6 इन्टु 10⁻−13 हुन्छ है किनभने मेगा भनेको 10⁻6 हुने भएर इज इक्वल टु 1 एटम भयो हैन। अब त्यसपछि यसलाई त तपाईले मल्टिप्लाई गर्नु भने कति हुन्छ 3.2 यो जुल हो है जुल 3.2 इन्टु 10⁻−11 जुल इज इक्वल टु के आयो त हाम्रो 1 एटम आयो हैन। जबकि तपाईलाई इनर्जी यहाँनेर हेर्नुस् त यहाँनेर तपाईलाई अब यति इनर्जीको लागि कति एटम चाहिने भन्ने कुरा हो के यति एटमको लागि त्यसको लागि चाहिँ अब हामीले कसरी बढ्नु पर्यो भने फर 1 जुलको लागि जाउँ 1 जुलको लागि हाम्रो कति हुने भयो त 1/3.2 इन्टु 10⁻−11 एटम भयो हैन। अब हामीलाई चाहिनेको लागि त अहिलेको लागि कति छ हेर्नुस् त 4.32 10⁻12 4.32 हैन इन्टु 10⁻12 जुलको लागि कति भयो त 4.32 इन्टु 10⁻12 अपन 3.2 इन्टु 10⁻−11 अर्थात् यसलाई तपाईहरुले अलिकति क्याल्कुलेसन गर्दाखेरि कति आउला त यसलाई अलिकति क्याल्कुलेसन गर्नुस् 4.32 डिभाइडेड बाइ 3.2 गर्नुस् यसको भ्यालु आउँछ 1.35 हैन यसको भ्यालु कति आउँदो रहेछ भनेपछि 1.35 आउँछ इन्टु कति अब यहाँ हेर्नु यो माथि 12 छ हैन तलबाट यो 11 जाँदाखेरि 10⁻मा कति हुने भयो त हाम्रो 23 हुने भयो 10⁻23 के भयो त यो यति एटम्स भए यति एटम चाहियो हैन। अब हामीलाई त एटमको फर्ममा त होइन नि त हामीले निकाल्ने भनेको त कति ग्राम अथवा कति किलोग्राम हो। अब हामीलाई के थाहा छ भने जस्तो कि युरेनियम 92 235 जो भन्दैछ नि यसबाट तपाईले के गेस गर्न सक्नुहुन्छ भने जो एभागाड्रो नम्बरको कन्सेप्ट छ त्यो अनुसार तपाईहरुको 6.023
हैन इन्टु 10⁻23 एटम इज इक्वल टु तपाईहरुले के भन्न पाउनुहुन्छ 235 ग्राम हुन्छ भन्न पाउनुहुन्छ हैन किनभने हेर्नुस् त यसको यति बराबर यो एभोगाड्रो नम्बरको कन्सेप्टबाट अब हामीलाई अहिलेको लागि 1 एटमको लागि कति होला त 1 एटमको लागि कति होला भनेपछि 235 डिवाइडेड बाइ 6.023 इन्टु 10⁻23 हैन यति ग्राम भयो। अब हामीलाई कति छ अहिलेको लागि एटम्स हेरौँ त 1.35 10⁻23 हामीलाई कति छ 1.35 इन्टु 10⁻23 हो नि त यति एटमको लागि चाहिँ हाम्रो कति होला त 235 यहाँ छ इन्टु हुने भयो 1.35 हैन इन्टु 10⁻23 होल डिवाइडेड बाइ 6.023 इन्टु 10⁻23 यो के भयो त ग्राम भयो हैन यो 10⁻23 10⁻23 काटियो। अब के होला त यहाँनिर यसलाई क्याल्कुलेसन गरौँ 235 इन्टु 1.35 यति डिवाइडेड बाइ 6.023 गरौँ यसबाट आउँछ 52.67 कति आउँछ कति आउँदो रहेछ 52.67 हाम्रो केमा आयो त यो ग्राममा आयो। अब यसलाई 1000 ले डिभाइड गरेर तपाईहरुले यसलाई किलोग्राममा पनि देखाउन सक्नुहुन्छ हैन। सो यसरी नै हामीले चाहिँ यस्ता खालका क्वेशन्सहरु गर्नुपर्ने हुन्छ है। ओके अब हामी एउटा अर्को खालको क्वेशन पनि यस्तै खालको यो अघिको जस्तै हामीले युरेनियम टाइपको गरेका थियौ नि यस्तै खालको एउटा अर्को क्वेशन पनि गर्छौं तपाईहरुलाई फेरि अलिकति इजी होस् भनेर। अहिलेको लागि हामीलाई अलिकति फरक छ अघि इफिसिएन्सीहरु दिइरा थियो इनर्जी लिबरेटेड इन द फिसन अफ सिंगल युरेनियम 92 युरेनियमको 92 नै हो युरेनियम 92 235 एटम इज यति भनेको चाहिँ नि एउटा एटमले रिलिज गर्ने हो यो हैन सिंगल युरेनियम एटम भनेको छ नि त सिंगल युरेनियम एउटा युरेनियम एटमले यति इनर्जी रिलिज गर्दै छ हैन भनेपछि क्याल्कुलेट द पावर प्रोडक्सन करस्पोन्डिङ टु द फिसन अफ 1 ग्राम अफ युरेनियम पर डे भनेको छ। अब हेर्नुस् अब हामीले पावर निकाल्नलाई त गाह्रो भएन पहिला पावर निकाल्नलाई हामीलाई के चाहियो इनर्जी अपन टाइम भनेको इनर्जी भनेको त हामीलाई इनर्जी भनेको निकाल्नु पर्छ टाइम भनेको पर डे भनेको छ टाइम भनेको 1 डे को भ्यालु राख्दिउँला। अब चाहियो एनर्जी भनेको एनर्जी कसले दिने एनर्जी त 1 ग्रामले दिने क्या यो भनेको त 1 एटमले दिने एनर्जी यति हो भने 1 ग्रामले कति एनर्जी दिन्छ पहिला त्यो एनर्जी निकालौं हैन त्यसपछि गएर अनि हामी इजी तरिकाले निकाल्न सक्छौं हैन। अब हामीले चाहिँ यहाँनेरको लागि चाहिँ के भन्न सक्छौं भने 1 ग्रामको लागि जानु छ हैन। अब त्यसपछि यसबाट यो एटम यो युरेनियम एटमले एउटा एटमले चाहिँ दिएको एनर्जी हो। अब हामी 1 ग्राममा कति एटम हुन्छन् पहिला त्यो निकालौं हैन त्यो निकाल्नु पहिला। अब हामीलाई के थाहा छ भने युरेनियम 235 हो भने एभोगाड्रोस हाइपोथेसिसबाट हामी के भन्न सक्छौं भने 235 ग्राम अफ युरेनियम हैन 235 ग्राम अफ युरेनियम बराबर हामी कति भन्न सक्छौं यसलाई 6.023 इन्टु 10⁻23 एटम हुन्छ भन्न सक्छौं यो त एभोगाड्रोस हाइपोथेसिसबाट हामीलाई थाहा छ। अब यसबाट तपाईहरुको 1 ग्रामको लागि बनाउँ त 1 ग्राम अफ युरेनियम बराबर कति हुँदो रहेछ 6.023 इन्टु 10⁻23 अपनमा 235 गर्दिनुस् त कति आउला यसबाट हामीले सल्भ गर्यो भने यसलाई चाहिँ डिवाइड गरेर निकाल्नुस् 6.023 डिवाइडेड बाइ 235 इज इक्वल टु आउँछ हाम्रो 0.025 6 ल इन्टु 10⁻23 एटम आयो है त। अब हामीले के गर्नुपर्ने छ भने क्वेशनले अब हामीलाई के दिइरा छ भने चाहिँ एउटा एटमले यति एनर्जी निकाल्छ भन्छ हैन एउटा एटमले यति एनर्जी निकाल्छ 3.2 10⁻11 हैन भनेपछि नाउ अब अर्को स्टेपमा नाउ 1 एटम अफ युरेनियम हैन प्रोड्युसेस कति एनर्जी त 3.2 इन्टु 10⁻11 जुल हैन। अब तर हामीलाई त 1 एटमले गरे त चाहिएन हामीलाई त यति एटमले गरे चाहियो भनेपछि यसले गर्ने एनर्जी निकालौं 0.0256 इन्टु 10⁻23 एटम अफ युरेनियम प्रोड्युसेस कति त इन्टु हुने भयो हैन एउटा एटमले यति दिन्छ भने यसले कति होला त बढी देला मल्टिप्लाई हुने भयो
टू 10 का पावर -11 इन्टु 0.0256 टाइम्स 10 का पावर 23। अब यसलाई सल्भ गरौँ। यसलाई तपाईहरुले सल्भ गर्दाखेरि यसको भ्यालु 3.2 इन्टु 0.0256 यति आयो हैन। अब यसलाई चाहिँ हामीले यसलाई तपाईहरुले क्याल्कुलेसन गर्नुभयो भने यसको भ्यालु यति आउँछ 0.08192 इन्टु 10 टु दी पावरमा यहाँबाट सब्ट्र्याक्सन गर्नुहोस्। सब्ट्र्याक्सन गर्दाखेरि 12 आउँछ, 12 जुल भनेर आउँछ है त, यति जुल आउँछ। अब हामीले निकाल्नु पर्ने के हो त, हामीले त पावर निकाल्नु पर्ने हो हैन। देयरफोर पावर प्रोडक्सन कति गर्छ भनेर निकाल्नु हो। पावर भनेको त इनर्जी अपनमा टाइम भयो। अब इनर्जी भनेको कति भयो त, इनर्जी भनेको हेर्नुहोस् 0.8192 10 टु दी पावरमा 12 भयो होल डिभाइडेड बाई 86,400। 1 डे हो नि त, किनभने टाइम भनेको पर डे 1 डे हो। 1 डेमा 24 आवर हुने भयो 24 इन्टु 60 हुन्छ मिनेट र सेकेन्डमा लाग्दाखेरि यो भनेको 86,400 आउँछ सेकेन्डमा हैन। त्यसकारणले अब हामीले यसलाई डिभाइड गर्ने त हो नि। यसलाई चाहिँ तपाईहरुले डिभाइड गर्नुभयो भने ओके यहाँ मेरो यो 0 छुटेको रहेछ। यसलाई तपाईहरुले अब डिभाइड गर्नुभयो भने यसको भ्यालु आउँछ 9.5 इन्टु 10 टु दी पावरमा 5 वाट भनेर हुन्छ। यो नै यसको रिक्वायर्ड आन्सर हो है त। सो यसरी नै मोडर्न फिजिक्स यो हाम्रो मोडर्न फिजिक्स अन्तर्गत यो जो न्युक्लियर फिजिक्स छ अर्थात् न्युक्लियर फिजिक्समा हाम्रो यस्तै खालको क्वेसन्सहरु प्राय एक्जामहरुमा सोधिराखेको छ। यस्तै क्वेसनहरुलाई प्र्याक्टिस गर्नु होला। थ्यांक यू भेरी मच। यदि तपाईले मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गर्नु होला, साथीहरुमा शेयर पनि गर्नु होला र आगामी कुन टपिकको भिडियो तपाईहरुलाई चाहिएको छ त्यो कमेन्ट बक्समा लेख्नु होला। थ्यांक यू भेरी मच।